हजुरहरुलाई नमस्कार। हाम्रो युट्युब च्यानलबाट चाहिँ तपाईँहरूलाई एकदमै स्वागत छ र भित्री मनबाट नै एकदम तपाईँहरूलाई धन्यवाद पनि दिन्छु, किनभने लाइक सेयरहरू तपाईँहरूले गर्नुहुँदैछ भने साँच्चै तपाईँहरूले एकदमै मलाई हामीलाई विश्वास लागेको छ जीवनमा अगाडि लानुहुन्छ भने। र साथै तपाईँहरूको परिवार र हाम्रो परिवार एउटै हो र गाउँ समाजमा धेरैहरू कुराहरू हुन्छ, त्यो अन्यथा भोल नसम्झिनुहोस्। भुल टुटी शब्द भयो भने हाम्रो जीवन सहित परिवारलाई है युट्युब च्यानल माध्यमबाट जुन हाम्रो परिवार छ यसमा भुल चुटी भयो भने तपाईँले माफ दिनुहोस्। यो अम्बक पनि हामीले ग्राफ गरेको हो, हेर्नुहोस् यसमा पनि अस्तिसम्म फल थियो भने यो फलहरू सकिसकेको छ र यसलाई पनि हामीले मध्यनजर राख्दैछ भने मेरो चाहिँ एउटा यो जस्तै सरी जीवनशैली परिवारको जुन चाहिँ घर छ है खेमदास तामाङको उसको यो बारी हो। यो बारी चाहिँ जहीँ तहीँसम्म नै देखेसम्म हरियो परियो छ, यहाँ फामफल पनि राखेको छु भने बिचमा स्क्वास पनि छ यहाँनिर सेतो खालको, म तपाईँलाई देखाउँछु भने यहाँ चाहिँ एकदमै राम्रो छ है। र यहाँ मैले काम गर्दै गरेको यहाँ बहिनीहरूले खिच्नुहुनेछ, नङसल म्याडम हुनुहुन्छ। र यो चाहिँ हाम्रो है तपाईँहरूलाई नमस्कार। यो चाहिँ अब एउटा कार्यक्रम भनौँ, एउटा खेती आफूले के देशमै बि आप प्रशासनकर्ता होइन जोल युट्युबमै आप देखाएर आए गमालामै छोटालाई चाहिँ पैदा कर्के ऊ ऐसा रोपो ऐसा करो देखाएर आए, लेकिन ये भी ऐसा ये फमफल है ये तो ये भी हम ग्राफ गर्ने वाला है, बाद में हम देखाएंगे ये अच्छा वाला फमफल है। इसका जो वेराइटी में 8 वेराइटी का होता है, ये हमारे पास अभी 3 वेराइटी का है, तो बाद में हमारा गाय का जो ऑर्गेनिक घास भी लगाया है, देखो ऐसा हम घास भी काटे हैं अभी बारी में है। आप लोग देखिए क्या करना है, ये दुनिया ऐसा ही है। देखो अभी यहाँ माथुर इतना आया, इतना खेती कर दिया, हमको नुकसान नुकसान हे भगवान माथे एक बार गर्म कर दिया। देखो इतना मेहनत करके अच्छा वाला मैंने हाथों से बनाया था, वो मूली का बीज अनाई बेट वो डाल दिया था, दो बार डाला, दो ही बार खा दिया, तो कल शाम को मैंने यहाँ लाइक कोरिस डाल दिया। फिर माजूर आके देखा लाइक कोरिस डिस कन्फ्यूज हो गया, बाद में नहीं आया, अभी गया है वो साल इधर आया। इसी हम घास काट्दैछौं भने यता यहाँ लिन हाम्रो जुन चाहिँ प्रोजेक्टहरू चलिरहेको छ भने यहाँ तपाईँहरूलाई देखाउँदैछु, हामी काम पनि गर्दैछौँ हामी। यो चाहिँ एउटा जङ्गली मल भन्छ, जस्तै कटुसको मल कोयाएर हामीले बनाएर यसलाई चाहिँ एकदम फ्राई राइस जस्तो भुटिरहेको छौँ। यो चाहिँ तपाईँहरूलाई बादमा देख्नुहुन्छ यसको कलाहरू। र एउटा यो चाहिँ हाम्रो फार्मरको यो काम हो, कस्तो लाग्छ आजको तपाईँहरूलाई? यो चाहिँ एकदम अलिक नजिक यस्तो खालको टाढोबाट डल्लै निस्किन्छ, यस्तो खालको हुन्छ। यसमा चाहिँ अझै हामीले चालेर तिन क्वालिटीको बनाउनु पर्ने भएको छ यसमा। र यो चाहिँ कटुसको मल हो नि, यता चाहिँ पाकिसकेको हो, यता चाहिँ पाकिसकेको छ यो मल चाहिँ। जस्तै तपाईँहरूलाई युट्युबरले जति पनि च्यानल फ्याँक्दैछ भने तपाईँहरूले पूर्ण विश्वास नगर्नुहोस्, किनभने उनीहरूले यसरी जुन गरेको कलाहरूलाई उनीहरूले छुपाएर इन्डाइरेक्टमा बोलेर देखाउने गरेको हुन्छ। हामी भने चाहिँ लाइकमा गर्छौँ, यो पाकिसकेको र यसमा दुईवटा मिक्सर छ। उ यहाँ देख्नु हुँदैछ यो गाईको जुन चाहिँ प्योर मल हो, यो चाहिँ हामीले कार्डममा पनि युज गर्छ भने यसलाई जस्तै यहाँ यस्तै प्रकारले पकाएर हामीले यसमा मिक्सर गरेको छौँ बराबरी 50-50 भने। यहाँ पनि छ, यहाँ भर्खर पाकिसकेको एकान छ र अरू स्टक माथि छ। अब हामीले चाहिँ के गर्दैछौँ भने चाहिँ यी अलैँची बारी कार्डमम खेती तपाईँले गमलामा देखाउनुहुन्छ, हामी चाहिँ बारीभरि लगाएको छौँ, तल्लो बारी माथिल्लो बारी। अनि यहाँ यसरी गर्दै गर्दाखेरि चाहिँ उयो सुकेपछि अब घाँस पनि काट्नु पर्दैछ। अब हामी चाहिँ घाँस पनि काट्छ, युट्युबर मात्रै होइन ए तराई क्षेत्रमै आफ्नो भैँसको गुटी खुवाता है न परालका, हाम्रो पहाडमै यसमा घाँस हरिया बरिया खुवाता है, अर अच्छा से ओ मक्कन आता है न गाई का जो दूध मिल्क वो निकालने के लिए हम अच्छा ये घास सरकारी घास बहुत डाल दिया हमारे जमीन पर। और ये बात में देखो इधर भी
अच्छा अच्छा प्लान है। अभी इसका कथा बस रहा है, इसका जो कार्डमम का अभी फूल खेलने के लिए सूट अभी निकाल पड़ा है। अभी ये जनवरी फरवरी फरवरी मास में तो बहुत अच्छा से फूल खेलता है, उसको शुरू करता है। अभी सीजन पड़ गया है, इसमें आप साफ करके फिर इसका अच्छा से गाय का मल डालना पड़ेगा इसमें। तो आप लोग को भी यूट्यूब चैनल हमने बहुत देखा है, तो हमको भी देख लीजिए। पहाड़ में भी ऐसा है, छोटा इलायची तो यहाँ तो नहीं होता है, नहीं मिलेगा। कार्डमम अच्छा से बनाए रहे हम, क्योंकि ये पहाड़ का खेती है ना, ये तराई में तराई जाकर इससे पैकी पैकी बनकर सिलगड़ी से बाहर देश भी जाता है इसमें, तो क्या करे, जीवन शैली परिवर्तन सब कुछ करता है। देखो इतना अच्छा है, एक तो फार्म फल वहाँ भी है, इधर देखा दो चाले का, ये दूसरा वाला फार्म फल, ये भी देखो, इसका भी हाइब्रिड कर, इसका हाइब्रिड करने कर दिया है मैंने, ये अभी बढ़ रहा है। अब ये जो आने वाला सीजन में 2024 को मध्य फल देगा इसमें, ये तो हाइब्रिड करके रखा है हमने, तो अभी हाइब्रिड करने का बहुत तरीका, जैसे हम ये जो प्रकार ले हमने यहाँ काम करी रहा तपाईहरुलाई है, एउटा हाम्रो भैया ग्रुपलाई हिंदी बाट त मैले भनेको गाइसहरु नरिसाइदिने है, हामीले चाहिँ घाँस पनि काट्नु पर्छ, के गर्नु रा भाइ, सबै कुरो गर्नुपर्छ। फन्ना मात्रै बोलेर तपाईँले भन्यो भन्छ होला, हामी चाहिँ युट्युबर भएपछि हर कुराको हामी रिसर्च गर्नुपर्छ है, देश विदेशको ज्ञान पनि सबै बुटुल्नुपर्छ। यहाँ आज तपाईँहरूले चाहिँ एकदमै लाइक गरिदिनु, किनभने युट्युबरमा हेर्नुहोस् कुनै नेपालीले चाहिँ यसरी खटेर एकदम दामी दामी काम गरेको चाहिँ एग्रिकल्चरमा देख्नु भएको छैन, र यो चाहिँ फर्स्ट टाइम भन्दा पनि हुन्छ तपाईँहरूले हामीलाई चाहिँ है, जीवनशैली परिवार यसरी आउँदै गरेको छ, र यसमा हाम्रो धेरै प्रोजेक्टहरू छ भने चाहिँ हामी बादमा हामीले ग्राफ गरेको सिनहरू पनि सम्पूर्ण देखाउनेछौँ तपाईँहरूलाई भने। तपाईँहरूले अहिलेसम्म युट्युबरमा खालि बाहिरको जुन चाहिँ नेपाली बाइकको तपाईँहरूले देखिरहनु भएको छ नि, अब चाहिँ यहाँ लहर समालबुङमा हाम्रो हेमदास लामाले पनि यसरी गर्दैछ अहिले है, परिवार बाँधेर। अनि तपाईँहरूलाई के कस्तो लाग्छ आजको जुन चाहिँ अघि अब गाईको दाना दिइसकेको छ, गाईको दुध पनि निकाल्नु छ फेरि, ए मारे ए बासे हो साम हो नि लगा, अब क्या करें, मधेसमा त हात्ती आएगा अभी, त यहाँ पहाडमै त नै आएगा अभी हात्ती, अभी घाँस बहुत काट्ना है, ये पहाडका डोको बोल्ता है, देखो तो ऐसा ही। लेकिन आपको भी हमने प्रोग्राम बहुत देखा, अच्छा लगा, वेरी गुड, हमको भी देख दीजिए और सरप्राइज और कमेंट शेयर भी कर दीजिए, अच्छा अच्छा लिख के भेजो, हम भी आपको अच्छा ही लगा है, हमने किसी को बधाई देता है तो हम YouTube माध्यम से आपका, ये फूल तारुल बोलता है, इसका पुस्तकारी भी बोलता है, ये गाय के लिए बहुत लगाया है मैंने बहुत, ये एक ठो बारी भी हमने नहीं छोड़ा, क्योंकि हम यूट्यूबर होने से पहले हम सब जमीन को मैंने हरा भरा रखा है, अभी चैत बैसा में भी हरा भरा बसेगा यहाँ पर, कौन सा धूप है कौन सा बरखा है, ये हमने बहुत अच्छा मेहनत कर दिया है। पहले तो हम आके समय में तो कुछ भी नहीं था यहाँ पर, मैं बाहर थे सिक्किम बड़ी बहन के साथ, जो मेरा माँ बाप भी नहीं है, इसीलिए अभी 4-5 वर्ष हो गया इधर आके, इधर आने से यहाँ मोटी भी बतला दिया हमने, बहुत पौधा लाया है, तो आपको भी लाइक कर दीजिए हमको, और छोटा छोटा हमारा परिवार है भाई बहनी सर मैडम, उसका भी धन्यवाद, आज के मैडम नलसंग है न सर मैडम है प्रोटेक्शन में, वो कैमरा मैन है, उसका भी धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो त आजको है हामीलाई, र तपाईँहरूले कमेन्टहरू एकदम राम्रो लेख्नुहुँदैछ, लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस्, किनभने अझै एउटा हामीले ग्राफ सुन्तला थियो हुँ माथि देखाउनु पर्ने थियो है, ग्राफ सुन्तलाहरू पनि पुरै खरिरहेछ बारीमा, लगेर देखाइदिए त्यो यहाँ पढेर अहिले योपालि एकदम मेडिसिन ऊ यहाँ फलेको देखाइदिए, उता उता जा
नङ्सल मेडम उही पनि छ ऊ माथि माथि छ फलेको फलेको देखाइदियो ऊ यहाँ माथि पनि छ ऊ र यसरी फलाइरहेको छौँ किनभने यहाँ प्रायः खेती सकेको छौँ नानीहरूले खान्छ कि चारा चाहियो अन्त त्यसरी गर्दाखेरि चाहिँ तपाईँहरूले माथि अब देख्दैन पनि र आजको लागि चाहिँ कस्तो खालको छ भने आजको चाहिँ यति नै हो हामीले किनभने लोडिङ गर्नुको लागि मात्रै हामीले तपाईँहरूलाई गरिरहेको छौँ भने अन्त यसको बारेमा चाहिँ तपाईँहरूलाई धन्यवाद दिन लाइक सेयर कमेन्ट गरिदिनुहोस् किनभने सरप्राइज पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् अब जुन चाहिँ हामीले फर्स्ट भनौँ च्यानल युट्युब च्यानल माध्यममा चाहिँ हामीले नेपाली ग्रुपबाट जुन चाहिँ अब अहिलेसम्म गरेको छैन है त्यसले गर्दाखेरि चाहिँ हामीले पनि एउटा ग्राफको पनि यहाँ विशेष गरी राखेको छौँ धेरै भेराइटीहरू यसमा तपाईँहरूले एकदमै लाइक सेयर कमेन्ट गरिदिने यहाँ पनि प्रशस्तै छ फुल तरुलहरू हेर्नुहोस् यो गाईको लागि फर्सी ए फर्सी पनि बहुत भेराइटीको होता लेकिन यहाँ एक तो भेराइटी है छोटा छोटा यहाँ बहुत अच्छा है खाने में बहुत मीठा है ये इसीलिए हमने लगाया है ये भी गाय का बहुत अच्छा है दूध देता है बहुत बढ़िया खानी है गाय का भी तपाईहरुले लाइक सेयर गरिदिनुहोस् ल अन्यथा नसम्झिनुहोस् नि र तपाईँहरूलाई हृदयभित्रबाट धन्यवाद अब बेसी बोल्नु हुँदैन रात परिसक्यो